नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिने निर्णय गरेको सांसद मातृका यादवले जानकारी दिनुभयो। उहाँले प्रतिनिधि सभा विघटन विरुद्ध हस्ताक्षर गर्ने सांसदभन्दा पनि धेरै मत देउवाले पाउने दावी गर्नुभयो। उहाँले 150 जनाभन्दा बढी सांसदले प्रधानमन्त्रीमा देउवालाई समर्थन गर्ने पनि बताउनु भयो। प्रतिनिधि सभा निरन्तर चलोस् भन्ने पक्षमा माओवादी केन्द्र रहेको उहाँले बताउनु भयो। उम्र दिने कुरामा हाम्रो पार्टीले चाहिँ वर्तमान प्रधानमन्त्री शेरबहादुरजीवालाई चाहिँ विश्वासको मत दिने भनेर निर्णय गरेको छ। जतिजना हामी सिग्नेचर गरेर अदालतमा दिएछौँ त्योभन्दा बढी सङ्ख्या पाउनु हिजोदेखि तपाईँहरू देख्नुभयो जो जसले सही गर्छ सबैमा विश्वास के बाधा हुन्छ नि त। नगर्नेहरूलाई पो थियो तर नगर्नेहरू पनि विश्वासको मत दिने हामीले सुनिरहेको छौँ। पावर सेयरिङको प्रमुख कुरो होइन, पहिले विश्वासको मत लिएपछि हामी छलफल गरेर अब त्यसमा पनि कुनै विवाद हुन्छ जस्तो मलाई लाग्दैन। र अलिकति हामी उहाँहरूको पनि पर्खिरहेको छ, माधवजीहरू के गर्नुहुन्छ। सरकारमा आउनुभयो भने त सत्ता समीकरणका बारेमा पनि बैठकमा छलफल नभएको उहाँले बताउनुभयो।